like scammer, guys. Like, paisa. Nadi ba? Nadi ba? Manche. Manche, welcome back to our UXZ block, Hana. And this is a new day, new block. Mata bale, dere dere. Swagat cha. Ani aise ami studio me chham, Hana. And jiji manche wah paratira mohal chalo de cha. Ani as ko day manche ki ab amlo client aude huncha, Hana. Mandala chatu ko lagi for amma. Ani yedi ganu lai. Keep on supporting, keep on loving. Guys, I'm just about to start again. Laga, I'm clients aude huncha. Ani अर्को कुरा चाहिँ के भन्दा के भन्न खोजेथि भने मैले हामीलाई स्क्याम हो गाइस आज अस्ति कति कतिवटा ब्लग अगाडिको हामीले भिडियो हालेको थियो जो दुईटा ब्लग भन्दा अगाडिको जुन त्यो 12 आवर्स भनेर हाले जुन त्यो ट्याटु हानेको चाहिँ हामीले पैसै नदियो भा चिनेको मान्छे होइन नदी भागतिर भनेर क्लोज त थिएन अब उमिदाकुलले पहिला जब गरेको ठाउँको दाइ रहेछौ चाहिँ अनि उसले उसकै उसबाट अनि आयो अनि त्यसपछि उसको पुरै राउन्डै कभर गर्नुपर्ने थियो कि अनि त्यो राउन्डै कभर गरेको अनि लास्टमा 12 घन्टा लगभग काम गरे होला त्यो त्यो मान्छेको त्यो भिडियो यहाँ छेउमा राखिदिन्छु अनि काम गरेको लास्टमा के भन्यो भने काम सकिसकेपछि मेरो क्युआर कोडमा आयो अनि क्युआर कोड दिएँ त्यसपछि अनि त्यो चाहिँ उताबाट बाहिरबाट भाइले पैसा हालिदिन्छ टाइपको कुरा गरेँ अनि सुरुमा त आइएमई खोज्दै थिएँ नि आइएमई खोज्दै थियो अनि आइएमई खोज्न गयो अनि आइएमईबाट खै के नाम मिलेन के भन्यो अनि नाम नमिलेपछि अनि त्यसपछि आयो अनि मेरो क्युआर कोड माग्यो म उसमा हालिदिन्छु भन्यो अनि त्यसपछि अनि मैले क्युआर कोड दिएँ त्यो मान्छेलाई अनि हजुरतिरा भनेर भन्नु पऱ्यो 2000 हाल्ने गरे अनि क्युआर कोड दिएँ अनि त्यसपछि अनि पैसै आएन भने ल भाइ अब मलाई काममा जान हतार भयो खै कहाँ निस्किनु पर्नेछ म निस्किँदै गर्छु तिम्रो पैसा आउँछ चिन्ता नगर भन्यो अनि नाइ भन्दा नि अप्ठ्यारो भयो किनभने उम्मिदवारले पहिले चिनेको दाई भनेर चिनाएको छ नि त अनि ठिकै छ हालिदिनु त भनेर अनि त्यसलाई छोडिदिएँ अनि छोडिदिएँ लास्टमा घर गएँ अनि त्यसपछि मेरो एकाउन्टमा 2000 रुपियाँ आयो अनि 2000 रुपियाँ आयो अनि मैले फोन गरेको थिएँ दाईलाई फोन गरिसकेपछि दाई तपाईँले मलाई 2000 रुपियाँ हालिदिनु भएको कि 20000 हाल्दा 2000 आएको के हो भनेको अनि ए म त्यो भाइलाई बुझिदिन्छु अनि तिमीलाई भन्छु भनेर मलाई फोन गरेँ अनि फेरि एकछिन फोन आयो ए भाइले 20000 हालिदिन्छु हालिदिनु खोज्दाखेरि 2000 मात्र आएछ तिमीलाई अब बाँकी पैसा आउँछ भनेर भन्यो त्यसपछि फोन पनि उठाउँदैन म्यासेज पनि रिप्लाई गर्दैन है नम्बर पनि कहिले काहीँ ब्लगमा हुन्छ बिजीका बिजी देखाउँछ है लगभग आज लगभग कति 6-7 दिनै भइसक्यो होला त्यस्तो त्यस्तो मान्छे आउँछ त्यो मान्छेको चाहिँ एक्चुली होइन फेस रिभिल नगर्नु भनेर उसले चाहिँ मलाई सुरुमा के भन्दा थियो मैले भिडियो गर्छु नि त एभ्री क्लाइन्टको त म त भिडियो गरेर हुन्छ नि त अनि त्यसपछि उसले चाहिँ के भन्दा थियो भने मलाई मेरो भिडियो चाहिँ गर तर मेरो फेस चाहिँ नदेखाऊ भनेको थियो कि उसको चाहिँ प्लानिङै अगाडिदेखि नै के रहेछ भने म ट्याटो हान्छु अनि त्यसपछि चाहिँ म पैसा नदिकन भाग्छु भने जस्तो रहेछ होइन तर हामीलाई थाहा थिएन हामी त ट्रस्ट गर्छौँ हामी क्लाइन्टलाई त एकदम फुल्ली नै ट्रस्ट गर्छौँ नि त अनि उहाँले चाहिँ अब मेरो भिडियो चाहिँ नगर ल भने अनि त्यसपछि मैले कतिवटा क्लिपमा चाहिँ मलाई डाउट साउट केही लागेको थिएन म एकदम धेरै ट्रस्ट गर्थेँ होइन अनि मैले तर एउटा त्यो क्लिपमा मेरो फोटो खिच्दाखेरि चाहिँ उसको फोटो आएर खिचेको रहेछ अनि भिडियो पनि छ प्लसमा भिडियो पनि छ म तपाईँहरूलाई देखाउनु पनि सक्छु होइन इफ तपाईँहरू हेर्न चाहनुहुन्छ हुन्छ नि ऊ जस्तो भए पनि हामी त्यस्तो गिरेको टाइपको त छैन नि हाम्रो नि त एउटा ह्युम्यानिटी भन्ने हुन्छ नि त उसको पनि बेइज्जत गर्न त हामी सक्छौँ होइन बेइज्जत गर्न सक्छौँ यताउति कुन ठाउँमा नि दोला खाएसम्म कहाँको चरीको गफ त मैले कतिसम्म सुन्यो भने गफ लास्टै लाउने मान्छे थियो तर यस्तो गफाडी मान्छे खतम हुँदैछ गफाडी मान्छे खतम हुन्छ
After 1 year, when I was
यस्तो पानी परेको देख्न पाउँदा यस्तो रमाइलो लागिरहेछ। मुसुरामा देखा क्या पुरै सडक भिजेर खानेकुरो लान्छ है त मलाई कस्तो मिठो लाग्छ कि आइस क्रिमको चाहिँ। त्यही भएर म चाहिँ यहाँबाट लान लागेको के भन्नु चाहिँ त्यही एक प्लेट बक्समा म प्याक गरिदिउँ न। ऊ पानीले भिज्यो कति बजी पऱ्यो है पानी कस्तो रमाइलो लाग्ने क्या अनि पानीको खतरा पर्न थाल्यो त यार यस्तो पुरै भिजिसक्यो लुगा सबै भिज्यो जीवनले मलाई फोन गरिरहेछ दिस इज द बेस्ट प्लेस कस्तो दामी पानी परिरहेको छ यार यहाँको हिलो सबै मलाई पर्ने होला क्या रुखको क्या नासालाई यो जीवनलाई म मारिदिन्छु भने सब्सक्राइब गरिदिनु होला। बाई।